यो मेसिनको क्यापेसिटी चाहिँ 3000 पिस पर मिनट निकाल्छ पर आवर। काठमाडौँ उपत्यकाभित्र हामीले फ्री डेलिभरी गर्छौँ र यसको सेटअप ट्रेनिङ चार्जहरू केही पनि लागेन। नेपालको जुनसुकै ठाउँमा गएर हामी सेटअप ट्रेनिङ गरिदिन्छौँ। नमस्ते, म मुकुन्द दाहाल, म चेन्जिङ नेपालबाट यहाँ तपाईँलाई मेसिनहरूको बारेमा जानकारी दिन गइरहेको छु। सानो तथा ठुला लगानीहरूमा के मेसिनहरू उपलब्ध हुन्छ र चेन्जिङ नेपालले के सेवा सुविधा कसरी सर्भिस दिइरहेको छ र नेपालभरि कसरी डेलिभरी भइरहेछ र नेपालमा कसरी मान्छे उद्यमी भइरहेछन् भन्ने कुरामा यहाँहरूलाई विस्तृत रूपमा जानकारी दिँदै आइरहेको पनि छु। र आज चाहिँ स्पेसल्ली नेपालको प्रसिद्ध फुडै जस्तो भइसक्यो मोमो बनाउने मेसिन लगायत त्यसका मेसिनरी सामानहरू के हुन्छन् र कसरी सञ्चालन गर्ने, कति लगानीबाट सुरुवात गर्न सकिन्छ भनेर यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। त्यस्तै मोमोको कुरा गर्दाखेरि फर्स्टमा हामीलाई चिकन बब अथवा भेज चाहिने हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले फर्स्टमा के गर्छौँ भने चिकन प्लगर मेसिन दिने गर्छौँ। चिकन प्लगर मेसिनले चाहिँ के गर्छ भन्नुहुन्छ भने यसलाई कुखुरालाई भुत्ल्याउने काम गर्छ होइन। अब पहिले हामी फार्मबाट डाइरेक्ट कुखुरा ल्यायौँ। कुखुरा ल्याइसकेपछि तपाईँले तातो पानीमा त्यसलाई चोबेर यसमा हालिदिइसकेपछि यसले 5 मिनटमा तपाईँको कुखुरा भुत्ल्याउने काम गर्छ होइन। यसको क्यापेसिटी चाहिँ यो मेसिनको क्यापेसिटी चाहिँ 10 केजीको हो। 10 केजी 15 केजी 20 केजी जति क्यापेसिटीको पनि पाइन्छ। त्यसपछि त्यसलाई भुत्लाइसकेपछि त्यसलाई बोनलेस बनाउने। बोनलेस बनाइसकेपछि किमा मेसिनमा हालेर तपाईँले किमा बनाउन सक्नुहुन्छ होइन। किमा मेसिन हामी अहिले देखाउँछौँ। किमा मेसिनमा हामीले हालेर किमा बनाइसकेपछि एकतिर हामीले किमा राख्ने भयौँ एउटा भाँडोमा होइन। त्यसपछि अब त्यसको लागि प्याज लसुन अदुवादेखि लिएर बन्दाहरू भेज किमा बनाउनको लागि यो भेज बाउल चपरको प्रयोग हुन्छ होइन। भेज बाउल चपरको प्रयोग हुन्छ। यसले चाहिँ पुरै कतिसम्म हामीले लेदोसम्म बनाउन सकिन्छ यसबाट होइन। भेज बाउल चपरबाट हामीले मजाले यसलाई चाहिँ किमामा लाग्ने कुराहरू बनाइसकेपछि एकतिर हामीले किमा तयार गर्ने भयो होइन। अब त्यसपछि के चाहियो, पिठो मुस्नु पर्यो होइन। मोमो बनाउनको लागि पिठो मुस्नको लागि चाहिँ हामीले डो मिक्सर दिन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ डो मिक्सर। यो चाहिँ 5 केजी 10 केजी 15 केजी 20 केजीदेखि लिएर 50 केजीसम्मकोमा उपलब्ध हुन्छ होइन। 50 केजीसम्म उपलब्ध हुन्छ। यहाँ हामीले पिठो मुस्छौँ। लगभग यसलाई किमा बनाएर यो डो मिक्सिङ गर्नको लागि 10 मिनट जति लाग्छ। 10 मिनटदेखि 15 मिनटसम्म होइन। पिठो हाल्छौँ अनि त्यसमा कति पानी हाल्ने कुराहरू हामीले हाल्छौँ अनि मजाले मिक्स गर्छौँ। त्यसपछि डोको डल्लो तयार भयो होइन। त्यसपछि रह्यो हाम्रो मेन मोमो बनाउने मेसिन। अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि लिएर यो चाहिँ यसमा चाहिँ किमा हामीले हाल्ने गर्छौँ होइन। त्यसपछि मिक्सिङ गरिसकेको डोलाई यो मेसिनमा राख्ने काम गर्छौँ होइन। अनि त्यसपछि यहाँबाट हाम्रो अपरेटरहरूले ट्रेनिङ दिँदाखेरि कति ग्रामको बनाउने हो त होइन। 18 ग्रामदेखि 30 ग्रामसम्मको नर्मल्ली नेपालमा फेमस छ मोमोहरू होइन। त्यसको लागि त्यसले अपरेट गरेर चाहिँ तपाईँले यहाँ मोमोहरू तयार गर्छौँ। मोमोहरू कटिङ हुँदै यहाँ बेल्टमा आउँछ। यसलाई चाहिँ हामीले ट्रेमा राखेर यसलाई फ्रोजन गरेर पनि बजारमा पठाउन सक्ने भयो। डाइरेक्ट हामीले चाहिँ आफ्नै होटल आउटलेटहरू खोलेर डाइरेक्ट स्टिम गरेर पनि बिक्री वितरण गर्न सक्ने भयो होइन। अब यसको चाहिँ कति बिजुली चाहिन्छ यो मेसिन प्रयोग गर्नको लागि र कति क्यापेसिटी छ त यो मेसिनको भन्दाखेरि यो घरको 32 एम्पायर बिजुलीबाट तपाईँले सञ्चालन गर्न सक्नुभयो हो बिजुलीको लागि। अब तपाईँको डिप फ्रिजरहरू लिने ठुलो तपाईँको ब्लास्ट फ्रिजरहरू राख्ने भयो, ठुलो कोल्ड रुम लाइनिङ गर्नु पऱ्यो भने चाहिँ 3 फेज लाइन चाहियो। नर्मल्ली डिप फ्रिजरहरू राखेर गर्दाखेरि चाहिँ सिङ्गल फेज लाइनबाट सञ्चालन गर्न सकियो होइन। यो मेसिनको क्यापेसिटी चाहिँ 3000 पिस पर मिनट निकाल्छ पर आवर। 3000 पिस पर आवर चाहिँ यसले मोमो निकाल्छ म्याक्सिमम क्यापेसिटी होइन। अब यसमा हामीले स्लो चलाउन पनि सकिन्छ र फास्ट चलाउन पनि सकिन्छ। आफ्नो यहाँ टिप्ने मान्छेको हात चल्ने अनुसार यहाँले स्पिड बढाउन घटाउन सक्नुहुन्छ। अब यो लगानी हेर्दा धेरै मेसिनहरू छ। अब लगानी कति गर्ने त भन्दाखेरि अब हामीले धेरै मात्रामा प्रोडक्सन गर्ने छ भनेदेखि किमा धेरै चाहिन्छ।
धेरै चाहिनको लागि कुखुरा हुत्ल्याउने मेसिनदेखि सुरुवात गर्नु पर्यो हैन नत्र हामीले नर्मल्ली पिठो मुस्ने मेसिन र मोमो मेसिन अथवा भेज चपर यी तीनटा मेसिन मात्रै लिएर पनि सुरुवात गर्न सकिन्छ किमा बाहिरबाट ल्याएर पनि गर्न सकिन्छ हैन पिठो मुस्ने मेसिन अनिवार्य चाहियो डो मिक्सर मेसिन हैन त्यसपछि भेजको लागि तपाईको भेज किमाको लागि यो भेज बाउल चपर अनिवार्य चाहियो हैन अनि त्यसपछि यता हामीले किमा तयारी भएको किमालाई यता आउँछ र पिठो मुछेको डोलाई चाहिँ यहाँ हामी राख्छौँ र मोमो तयार गर्छौँ हैन अब यसमा चाहिँ तपाईको किमा बनाउने मेसिन चाहिँ तपाईको प्राइसको कुरा गर्नु पर्दाखेरि लगभग अब 25,000 35,000 45,000 55 60 आफ्नो क्यापेसिटी अनुसारको किमा मेसिनहरू उपलब्ध हुने भए हैन साथै यो चिकन प्लगरमा पनि तपाईको 5 केजी 10 केजी 15 केजी 20 केजी त्यो अनुसार तपाईको मेसिनहरू उपलब्ध हुने भए हैन यो भेज बाउल चपरको चाहिँ तपाईको एउटै साइजमा हुन्छ हैन यसले चाहिँ लगभग तपाईको 15 केजी एक ब्याचमा कटिङ गर्ने गर्छ हैन अनि मोमो मेसिन भयो अनि डो मिक्सर भयो डो मिक्सरमा पनि तपाईको 5 केजी 10 केजी 15 केजी अझै राम्रो खालको चाइनाबाट आउने खालको डो मिक्सर हैन धेरै खालको हुने भयो हैन अब यो सबै सेट नर्मल्ली मोमो मेसिनलाई मात्रै तपाईको 4,30,000 पर्यो किमा मेसिन 25,000 देखि 55,000 सम्मको भयो क्यापेसिटी अनुसार अब तपाईको भेज बाउल चपर 95,000 पर्ने भयो हैन अनि साथै यो चाहिँ तपाईको डो मिक्सर चाहिँ 5 केजीको तपाईको 45,000 देखि चाहिँ 95,000 सम्मको 25 केजी सम्मको उपलब्ध हुने भयो हैन त्यो हुने भयो अब तपाईले मोमो आफ्नो होटलमा धेरै नै जान्छ लगभग 500 प्लेटदेखि माथि जान्छ भनेदेखि आफ्नै पसल होटलमा पनि डाइरेक्ट मोमो मेसिन राखेर तपाईले सञ्चालन गर्न सक्नुभयो नत्र फ्रोजन गरेर फ्रिजरहरू ल्याएर त्यसमा ट्रेहरू बनाएर त्यसलाई फ्रोजन गरेर प्याकेजिङ गरेर पनि बजार पठाउन सक्नुहुने भयो अब यो मेसिन चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि हाम्रो चेन्जिङ नेपालमा को युट्युब च्यानल हेर्नुभयो भने यसको भिडियोहरू धेरै देख्न सक्नुहुन्छ कृषि पत्रिका मार्फत पनि यहाँले सबै यसको जानकारीहरू पूर्ण रूपमा पाउन सक्नुहुन्छ हामीले सम्पर्क गर्नु पर्यो भने चाहिँ अब हाम्रो हेड अफिस बालकोट भक्तपुरमा छ हैन ब्रान्च अफिस चाहिँ विराटनगरको चाहिँ बरगाछी तपाईको पश्चिम नेपाल बुटोलको लागि मणिग्राम मा छ भने अब यता पोखरा साइडको लागि पोखरामा हाम्रो ब्रान्च अफिस छ हैन साथै तपाईले डाइरेक्ट हामीलाई सम्पर्क गर्न सक्नुभयो भने 9851 131427 साथै 9840 196 002 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ युट्युब गुगलदेखि लिएर हरेक माध्यमबाट चेन्जिङ नेपालको बारेमा यहाँले जानकारी गराउन लिन सक्नुहुन्छ यो डेलिभरीको लागि पनि हामीले आउट अफ भ्यालीको लागि ट्रान्सपोर्टमा हालिदिन्छौँ डिस्टेन्स अनुसार तपाईँको चार्ज लाग्ने भयो ट्रान्सपोर्ट लिने भयो काठमाडौँ उपत्यकाभित्र हामीले फ्री डेलिभरी गर्छौँ र यसको सेटअप ट्रेनिङ चार्जहरू केही पनि लागेन नेपालको जुनसुकै ठाउँमा गएर हामी सेटअप ट्रेनिङ गरिदिन्छौँ हैन साथै हामीलाई त्यो ट्रेनरलाई चाहिँ जाने आउने र खाने बस्ने व्यवस्था चाहिँ उपलब्ध गराउनु पर्यो त्यति भयो भने नेपालको कुनै पनि ठाउँमा हामीले गर्छौँ हामीले यो मोमो मेसिन चाहिँ झापादेखि लिएर पश्चिम तपाईको डडेलधुरादेखि लिएर धेरै ठाउँमा मोगो कालीकोटसम्म पुगेको छ यो मेसिन चाहिँ है त्यो कारणले गर्दाखेरि चेन्जिङ नेपालमा सबैभन्दा धेरै सेल्स हुने मेसिन पनि मोमो मेसिनमा पर्छ त्यो कारणले गर्दा मोमोको लागि कुनै पनि व्यवसाय गर्नु पर्यो भने यहाँले हामीलाई सम्झन सक्नुहुन्छ